कि जेएनसन क्वीन ल्याङ्ग्वेज इन्स्टिट्युटमा प्रत्यक्ष रूपमा आउन पाउनु भएको छैन भने यदि धेरै टाढा हुनुहुन्छ तपाईँ जागिरको सिलसिलामा अगाडि बढिराख्नु भएको छ भने पक्कै पनि जेएनसन क्वीन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट अनलाइन डिपार्टमा पनि बिहानको ठिक 7:30 बेलुकाको ठिक 6 बजेमा र यदि तपाईँले एडभान्स लेभलबाट क्लास लिन चाहनुहुन्छ भने 8:30 तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ विदेश हुनुहुन्छ तपाईँलाई प्रत्यक्ष रूपमा आएर यस इन्स्टिट्युटमा पढ्न मिलेको छैन पक्कै पनि जुम अनलाइन क्लासबाट तपाईँहरूले निश्चित टाइमभित्र अध्ययन गरेर बुक डकुमेन्ट ग्रामेटिकल रेपिटेसन क्लास सहितको सबै अनलाइन डिपार्टबाट सेवा एभाइलेबल गरिरहेका छौँ होइन म अनेकताको बिचमा एकताको सिद्धान्त स्थापित गरेको होस्टेल सहितको भाषा क्लासमा बसेर एकै पटकमा इपिएस एक्जामिसन पढेर पास गर्न चाहनुहुन्छ भने होस्टेल सहितको भाषा क्लास बुटवलबाट तामनगरमा अनि बुटवल आसपासमा यो प्रदेश क्षेत्रको आसपासमा रहनुभएको तमाम कोरियन भाषा पारखी मित्रजनहरू बुटवल ट्राफिक चोकमा यसै बुटवल ट्राफिक चोकमा बिहान 6 बजेदेखिबाट 2 बजेसम्म बुटवल ट्राफिक चोकमा म आफैले लिने यस जेन्सन क्वीन ल्याङ्ग्वेज इन्स्टिट्युटको बुटवल ट्राफिक चोकबाटै क्लास भइरहेको छ 3 बजेदेखिबाट बेलुकाको 10:30 होस्टेल सहितको भाषा क्लासमा प्रत्यक्ष लाइभ क्लास चलाइरहेको छु एक्जामको डेटसम्म इमान्दारीपूर्वक यहाँहरूको बुक डकुमेन्ट ग्रामेटिकल रेपिटेसन क्लास अल एभाइलेबल गर्ने उद्देश्यको साथमा अन्त्यमा पास हुनुभएको स्किल टेस्ट सबै डकुमेन्टेसन अल एभाइलेबल भएको यस जेएनसन क्वीन ल्याङ्ग्वेज इन्स्टिट्युटमा पढेर पक्कै पनि एकै पटकमा इपिएस एक्जामिसन पास गर्ने रणनीतिक ढङ्गबाट क्लास भइरहेको जानकारी गर्न चाहन्छु निरन्तर रूपमा अनलाइन जुम क्लास निरन्तर रूपमा विभिन्न अनलाइन क्लास युट्युब क्लासहरू पनि र प्रत्यक्ष रूपमा होस्टेल र नन होस्टेल क्लासहरू रनिङ भइरहेको छ अलवेज सपोर्ट यु चेयन सनसेनी बुटवल ट्राफिक चोक सँगसँगै होस्टेल सहितको क्लास बुटवल भारत तामनगर अलवेज सपोर्ट यु थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू